नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। गणेश दैवद्वारा विरचित ग्रह लाघवम करणम अन्तर्गतको मध्यमाधिकार अन्तर्गत आज हामी मध्यम सूर्य बुध शुक्र साधनम भन्ने विषय लिएर उपस्थित भएका छौं। विशेष गरी आज हामी पञ्चाङ्ग साधन गर्ने विधि अन्तर्गत ग्रहहरूको स्पष्ट गर्ने विधि, पात्रो के कसरी साधन गरिन्छ र पात्रो साधन गर्दाखेरि ग्रहहरूको स्पष्ट के कसरी गर्नुपर्छ भन्ने विषयमा आज हामी पञ्चाङ्ग नभए पनि जुनसुकै देश र स्थानको ग्रह स्पष्ट गर्ने प्रक्रिया र तद आधारमा यो ग्रह लाघवीय मत अनुसार पञ्चाङ्ग निर्माण गर्ने प्रक्रियासँग सम्बन्धित विषयवस्तुहरू क्रमशः रूपमा प्रस्तुत गर्नेछौँ। विशेष गरी आज चाहिँ सूर्य बुध शुक्रको मध्यम यो मान साधन गर्नेछौँ आजको प्रस्तुतिमा। यसै गरी हामी नियमित रूपमा ग्रह लाघवम अन्तर्गतका पञ्चाङ्ग साधनसम्मका कुराहरू हामी विस्तृत रूपमा क्रमबद्ध तरिकाले विषयको अध्ययन गर्दै जानेछौँ। आजको यो प्रस्तुतिमा हामी मध्यम सूर्य बुध शुक्र साधन गर्नेछौँ र मध्यम ग्रहपछि स्पष्ट ग्रह साधन गरिन्छ। स्पष्ट ग्रह साधन गरिसकेपछि ग्रहका आधारमा सूर्य र चन्द्रमाका आधारबाट पञ्चाङ्गको साधन हुने गर्छ र अरू ग्रहहरूको पनि स्पष्ट गर्ने प्रक्रियाहरू हामी यथा समयमा अनुकूल भए अनुसार अगाडि क्रमशः प्रस्तुत गर्दै जानेछौँ। र यो प्रस्तुति विशेष गरी नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गत प्राकशास्त्री ज्योतिषको ऐच्छिक ज्योतिष अन्तर्गतको विषयवस्तुको पाठ्यक्रममा पनि यो विशेष आधारित छ। यो पूर्णतः त्यसमै आधारित छ र साथसाथै यो अन्य जस्तो ग्रह लाघवीय पद्धतिबाट पञ्चाङ्ग साधनका निम्ति यसका साथसाथै पात्रो कसरी साधन गरिन्छ भन्ने विषयवस्तुको ज्ञान गर्नेका निम्ति पनि उपयोगी रहने कुरा पनि यहाँमा निवेदन गर्न चाहन्छु। र हामीले यसभन्दा पहिले ग्रह लाघवमको एउटा प्रस्तुति अहर्गण साधन गरिसकेका छौँ। सर्वप्रथम अहर्गण साधन गर्नुपर्छ भने अहर्गण साधन गरिसकेपछिको यो दोस्रो प्रक्रिया हो। यसैले हामी क्रमबद्ध रूपमा अगाडि प्रस्तुत गर्नेछौँ। अहर्गण साधन गर्ने प्रक्रिया चाहिँ मैले यहाँ डिस्क्रिप्सनमा पनि राखेको छु र माथि यो नोटिस बोर्डमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। अब आरम्भ गरौँ विषयको परिचयबाट। अहर्गणबाट साधन गर्ने ग्रहलाई अहर्गणोत्पन्न ग्रह भनिन्छ, जो हामी साधन गर्छौँ। सूर्य बुध र शुक्रको एउटै प्रक्रियाबाट अहर्गणोत्पन्न ग्रह साधन गरिन्छ र अन्य ग्रहहरूको भने भिन्न भिन्न सूत्र प्रयोग हुने गर्दछ। ग्रहका ध्रुवकाङ्क क्षेपकाङ्कको पनि संस्कार गरिसकेपछि मध्यम ग्रह साधन गर्ने प्रक्रिया रहन्छ। यो हामी प्रक्रियाबद्ध रूपमा अगाडि बताउनेछौँ। ध्रुवाङ्क भनेका चाहिँ एक चक्र, जसरी हामीले अहर्गण साधन गर्दाखेरि चक्र निक्नु ध्रुवनु भनेर बतायौँ। चक्रमा चाहिँ 11 ले भाग गर्नु त्यो चाहिँ चक्र हुन्छ भनेर बताएको छ। त्यो चाहिँ 11 वर्षको मान हो र 11 वर्षभित्र कति ग्रहहरू हुन्छन् त्यतिभित्र 11 वर्षभित्रको स्पष्ट ग्रहहरूको मानलाई चाहिँ ध्रुवकाङ्क भनेर पढिएको छ, जसलाई चक्रले गुणन गरेर हामी क्षेपक जोड्छौँ पछि अघिल्लो प्रक्रियामा। र क्षेपकाङ्क भनेका चाहिँ ग्रन्थ आरम्भ अर्थात् शक सम्वत 1442 मा स्पष्ट गरिएका ग्रहका मानहरू हुन्। र मध्यम सूर्यबुध शुक्र ल्याउनका लागि चाहिँ अहर्गणोत्पन्न ग्रहमा चक्रले गुणन गरिएको ध्रुवाङ्क घटाउने र क्षेपक जोड्ने, यसरी गरिसकेपछि यो मान आउँछ भन्ने कुरा बताइएको छ र यो क्रम अनुसार हामी अगाडि बढ्ने नै छौँ। अब यहाँ ग्रहहरूको ध्रुवकाङ्क र ग्रहहरूको क्षेपकाङ्क बताइएको छ। यो ग्रह लाघवीय पद्धति अनुसार का ध्रुवकाङ्क भनेका चाहिँ 11 चक्र बराबरका यी मानहरू हुन् भने क्षेपकाङ्क भनेको चाहिँ 1442 मा ग्रह स्पष्ट गरिएका मानहरू हुन् र तिनी मानहरू हामीले जोड्छौँ र यो ध्रुवक बराबरको मान ल्याउँछौँ र क्षेपकको जोड्छौँ र हाम्रो अहिलेसम्मको ग्रह स्पष्ट गर्छौँ। यो प्रक्रियाका लागि यी विषयवस्तुहरू राखिएका हुन् र हामी अगाडिको प्रस्तुतिमा यो कुरा बुझ्ने नै छौँ। र अब यहाँ चर्चा गरौँ अहर्गणोत्पन्न सूर्यबुध शुक्र नयनमको सूत्रबाट। यसको सूत्र छ स्वख नग लव हिनो दिव्रजोर कज्ञ शुक्र शुक्राः खतिथि ऋतगणोनो लिप्तिका स्वांशकाद्या गणमनु हतिरिन्दु स्वाद्री भूभागहीन खमन ऋतगणोनो लिप्तिका स्वांशपूर्व। यसरी बताइएको छ। अहर्गणको 70 अंश घटाइएको अंशादी अहर्गणबाट 150 ले भाग गरेको अहर्गण घटाउने कलादि अहर्गणोत्पन्न सूर्यबुध शुक्र हुन्छ भन्न बताएको छ। अब यसको सूत्र चाहिँ प्रक्रिया के भयो भन्दा हामीले के गर्नु पर्यो, अहर्गणमा
अर्गणलाई 70 ले भाग गर्नु पर्यो। त्यसपछिबाट जति आउँछ त्यो अर्गणमा घटाउने यो अंशादि मान हुन्छ। यो भनेको अंशको चिन्ह हो। अंशादि मान आउँछ भने फेरि अर्गणलाई 150 ले भाग गरेपछि जो कलादि मान आउँछ यो कलाको चिन्ह हो। यो अंशादि मानमा कलादि मान घटाइसकेपछि के आउँछ अर्गण उत्पन्न सूर्य बुध शुक्र आउँछ। यसको प्रक्रिया हामी अगाडि बढ्नेछौँ। यो विक्रम 2060 साल इष्ट शक सम्वत 1925 को उदाहरण हो यो र मार्गशीर्ष महिनाको शुक्ल दशमी तिथिको बुधबारको हामी गरिरहेका छौँ। अर्गण 3973 छ भने चक्र 43 छ, जसको सूत्र अनुसार हामी अगाडि बढ्छौँ। र अर्गण चाहिँ मैले 3973 लिएर छु। हाम्रो अर्गण साधन प्रक्रियामा चाहिँ पृथक पनि रहन सकेको होला। यो अर्गणबाट हामी अगाडि बढ्यौँ भने अर्थात् यो समयबाट हामीले अर्गण साधन गऱ्यौँ भने यो आउँछ। यसरी हामी अगाडि बढ्दाखेरि हुन्छ। र अर्गण उत्पन्न सूर्य बुध शुक्र ल्याउने प्रक्रियामा हामी यो अर्गणलाई नै प्रयोग गरेर अब यसैबाट अगाडि बढ्छौँ। र सुरुमा के बताएको छ भन्दाखेरि 70 ले अर्गणलाई भाग गर्नु भन्नु बताएको छ। हामीले 70 ले 2973 लाई भाग गर्छौँ। यो प्रक्रियाले हामीले भाग गर्छौँ। 70 ले 56 चोटि गयो र 39 20 आयो, शेष 53 रह्यो। यसलाई फेरि 60 ले गुणन गर्छौँ। त्यसपछिबाट 3180 आयो। यो 3180 लाई फेरि 70 ले गर्दा 45 चोटि गयो। 45 चोटि जाँदाखेरि हाम्रो कति आयो 3150 आयो। 30 शेष रह्यो। 30 शेषलाई पनि हामीले के गर्यौँ 60 ले गुणन गर्यौँ र यो चाहिँ कति आयो 1800 आयो। यसमा फेरि 70 ले गर्दा 25 चोटि गयो। 1750 भयो। 50 शेष रह्यो। हामीलाई यहाँ तीनवटा कुरा अंश कला विकला आएपछि हामीले अगाडिको मान हामीलाई गरिरहनु पर्दैन, यो शेष छोडिदिँदा हुन्छ। र अब हामी यो प्रक्रियाबाट अगाडि बढ्छौँ किनकि हामीलाई अंश कला विकला भन्दा अरू चाहिँदैन। त्यसैले स्वख नगल अब हिँड्नु भने जस्तै गरी अब यहाँ चाहिँ यो के गर्नु पर्यो भन्दा अब यो 70 ले भाग गर्नु पर्यो। त्यसपछिबाट अर्गणबाट घटाउनु पर्यो। अब अर्गण हाम्रो यो 3973 छ। यसबाट हामीले यो अंशादि मान भएकोले गर्दा यो अंशादि मानको क्रममा राखेर हामीले घटाउँछौँ। यसरी घटाउँदाखेरि 60 मा 25 गयो 35 आयो। 59 मा 45 14 बाँकी रह्यो। यहाँ भयो 2 12 मा 6 गयो 6 बाँकी रह्यो। यहाँ 6 बाँकी रह्यो। 6 मा 5 गयो 1 बाँकी रह्यो। यसरी 9 को 9 3 को 3 यसरी हाम्रो यो चाहिँ यो अंशादि मान चाहिँ आयो, यति आयो। अब फेरि हामीले के गर्नु पर्यो अर्गणलाई 150 ले भाग गर्नु पर्यो। 150 ले भाग गर्दाखेरि कति आयो भन्दा 2973 लाई हामीले 150 ले गर्दा 26 चोटि गयो। यो 3900 भयो। शेष 73 रह्यो। फेरि यसलाई 60 ले गुणन गर्यौँ। 60 ले गुणन गर्दा 4380 आयो। 4380 लाई 150 ले गर्दाखेरि 4350 आयो। यो चाहिँ 30 शेष रह्यो। हामीलाई दुईटा भन्दा यहाँ किन भन्दा यो कला र विकला हामी प्रतिविकला हामीले ल्याउँदैनौँ। ल्याउँदाखेरि त हुन्छ तर हामीलाई आवश्यक छैन। त्यो भएको कारणले गर्दा हामीलाई राशि अंश कला विकला भएपछि अरू मान चाहिँदैन। यो कलात्मक मान यहाँ हामीले सूत्रले कला आउँछ भनेको छ। एकचोटि कलात्मक मान आइसकेपछि अब हामी यसलाई चाहिँ यो कलात्मक मान मात्र लिन्छौँ र अब यो आएकोमा घटाउँछौँ। सूत्र अनुसार हाम्रो यो कलाको कलामै घटाउनु पर्छ। यो अंश हो, यो अंशादि मान हो भने यो कलादि मान हो। त्यसैले यो कलामा राखेर घटाउनु पर्छ। यो अब यहाँ 35 बाट 29 घट्यो 6 भयो। अब यहाँ 14 बाट 26 घटेन। त्यसै गरेर 60 यहाँ जोडेर 60 जोड्दाखेरि 74 बाट 26 जाँदा 48 बाँकी रह्यो। यसपछि यहाँ भयो 5 बाँकी रह्यो। 5 को 5 भइहाल्यो। अरू त जस्ता तस्तै 39 15 भयो। यसरी हाम्रो यो घटाउँदाखेरि यो आयो। योबाट यो मान घटायौँ भनेपछि यति हाम्रो अंशादि मान आयो। अंशादि मान अब यसलाई हामीले राशियादि बनाउनु पर्ने हुन्छ। किन भन्दा अगाडि हाम्रा गणनाहरू राशियादिसँग अन्तर सम्बन्धित भएको कारणले गर्दा यो अंश कला विकला भयो। अब राशि बनाउनका लागि 30 अंश बराबर 1 राशि हुन्छ। त्यसैले गर्दा अब हामी 30 ले यसलाई भाग गर्छौँ। अब यो मानलाई हामीले 30 ले भाग गर्दाखेरि कति हुन्छ भन्दा 130 चोटि गयो भने 15 शेष रह्यो। शेष रहेको चाहिँ अंश हुन्छ भने भागफल चाहिँ के हुन्छ राशि हुन्छ। यहाँ राशि हामीले लेखेका छौँ। र त्यसपछिबाट चक्रले चाहिँ अब यो 130 लाई फेरि राशि 130 राशि त 12 राशि हुन्छन्। 130 राशि चाहिँ एक राशि चक्रमा 12 वटा राशि हुन्छन्। त्यसैले 12 ले यसलाई घटाइदिसकेपछि 12 ले कटाइदिसकेपछि जति रहन्छ त्यो चाहिँ हाम्रो वास्तविक राशि मान हुन्छ। त्यसैले गर्दा यसलाई 12 ले पनि भाग गर्छौँ हामीले। 130 लाई 12 ले गर्दाखेरि 12 दशम 120 हुनुको 12 10 वटा चक्र गए
अब रह्यो बाँकी कति 10 रह्यो। यो 10 राशि चाहिँ हाम्रो लागि उपयुक्त भयो। 10 राशि 15 अंश, यो 15 अंश भइगयो। अनि यहाँको 48 कला 6 विकला यो चाहिँ अर्गण उत्पन्न सूर्य बुध शुक्र भयो। अब यति भइसकेपछि अब हामी मध्यम सूर्य बुध शुक्र साधन गर्न तर्फ लाग्छौं। मध्यम शुक्र बुध साधन गर्ने सूत्र के छ भन्दा दिनगण भवखेट चक्र निग्नु ध्रुवनो दिवसकृदय छेपेङ मध्यम स्यात् भन्ने बताएको छ। यसको सूत्र चाहिँ के छ भन्दाखेरि अर्गण उत्पन्न ग्रहमा चक्रले गुणन गरेको ध्रुवाङ्क चाहिँ घटाउने र छेपक जोड दिने मध्यमा सूर्य बुध शुक्र हुन्छ। यही कुरा नि यहाँ बता दिनगण भवखेट चक्र निग्नु ध्रुवनु दिवसकृत गएछ छेपेङ मध्यमा स्यात् भन्न बताएको छ। यही कुरालाई नि यहाँ सूत्रात्मक रूपमा हामीले राखेका छौं। अब हामी यही अनुसार नै अगाडि बढ्छौं। हाम्रो अगाडिकै जुन विक्रम सम्वत 2060 सालकै यहाँ गणना क्रम चलिरहेको छ। अर्गण उत्पन्न सूर्य बुध शुक्र 10 15 48 छ चक्र 43 छ। सूर्य से ध्रुवाङ्क भनेको सूर्यको ध्रुवाङ्क चाहिँ हाम्रो अगाडि यो जुन टेबलबाट हामीले लिएका छौं यो 0 1 49 11 छ भने सूर्यको छेपकाङ्क 11 19 41 0 छ। यो कसरी हो भन्दाखेरि चाहिँ हामीले टेबल हेर्नुपर्छ। यहाँ हामीले हेर्न सक्छौं यो ग्रहको ध्रुवकाङ्क भनेको यो सूर्य प्रत्येक ग्रहको ध्रुवकाङ्क अंक फरक फरक हुन्छ। राशि अंश कला विकलात्मक मान हुन्छ। चन्द्रमाको चन्द्रोच्चको राहुको मंगलको एवं क्रमले पृथक पृथक रहन्छ। यसैगरी छेपक भनेको पनि प्रत्येक ग्रहको पृथक पृथक हुन्छ। जस्तो सूर्यको 11 19 41 0 छ। यो र यो हामीले अहिले सूर्यको गरिरहेका छौं त्यसैले गर्दा यो सूर्यको लिने, अरुको अहिले हामी गर्दैनौं। त्यसपछिबाट अरु ग्रहको गर्दाखेरि त्यही ग्रहहरुको हामीले लिनुपर्ने हुन्छ। यहाँ चाहिँ अहिले हामी सूर्यको गर्छौं र अब बुधको बुध केन्द्र लिन्छ, शुक्रको शुक्र केन्द्र, यिनीहरुको छुट्टै छुट्टै प्रक्रियाले छ भने यहाँ चाहिँ सूर्यको चाहिँ मध्यम सूर्य साधन गर्ने भन्दाखेरि पनि हुन्छ। त्यस अन्तर्गत हामी चर्चा गरिरहेका छौं। पठित हुने बताइएका छन्। यो चाहिँ पठित भन्नुको मतलब यति गरेर ल्याएर राखिदिएका हुन्। त्यही हामीले करण ग्रन्थ भनेको चाहिँ कुनै इष्ट शक सम्मतसम्म गरेर राखिदिएको हुन्छ। त्यहाँदेखि यताका पनि सूत्र बनाइदिएको हुन्छ। त्यो सूत्र चाहिँ जस्तो चक्रले कटाउँदै कटाउँदै सूत्र बनाइदिएको हुन्छ। 11 वर्षको एक चक्र मानेको छ। त्यो भएको कारणले गर्दाखेरि चक्रमा कटाइएका मानहरू त्यो चक्रभित्रका मान चाहिँ यो ध्रुवक हुन्छन् भने छेपक भनेको चाहिँ 1442 मा गर्दाखेरि 1442 को समयमा ग्रह स्पष्टको मान चाहिँ त्यहाँ राखिदिएको छ। अब हामीले यो मान छेपक भनेको त्यो हो। त्यो जोडिसकेपछि हाम्रो सृष्टिदेखिको मान हुन आउँछ। त्यही कुरालाई नै हामी अब यहाँ क्रमशः अगाडि अब यही सूत्र अनुसार चर्चा गर्छौं। सुरुमा के भनिएको छ भने चक्रलाई ध्रुवकाङ्कले गुणन गर्नु भन्नु बताएपछि किन ध्रुवकले गुणन गरियो भन्दाखेरि यो 11 हामीले चक्रले 43 वटा चक्र थिए हाम्रा भनेको 43 वटा चक्रमा चाहिँ यदि एक चक्रमा त यति ध्रुवक हुन्छ अनि 43 मा कति हुन्छ भन्दाखेरि यो 43 वटा चक्र भित्रको मान हामीले ल्याइएको हो। त्यसैले गर्दा यो गुणन गर्दाखेरि 11 43 11 4 473 यसलाई 43 ले 49 लाई गर्दाखेरि 2107 43 ले 1 लाई गर्दा 43 भइगयो। 43 ले 0 लाई गर्दा 0 नै भयो। अब यसपछिबाट हामीलाई के बताएको छ भन्दाखेरि सुरुमा यो चाहिँ अर्गण उत्पन्न ग्रहबाट घटाउनु भनेको छ। अर्गण उत्पन्न ग्रह हाम्रो के छ राशि अंश कला विकला छ। यो मान चाहिँ अंशादि आयो। अंशादि मानलाई हामीले के गर्नु पर्यो अब यहाँ यो कला पनि छ, कला अंश कला विकला छ तर यो यति धेरै छ। त्यसैले गर्दा यिनीहरुको यसलाई 60 ले यसलाई पनि 60 ले अनि यसलाई चाहिँ 30 ले किन भन्दा 30 अंश बराबर 1 राशि हुन्छ। यो भाग गर्यौं भने हाम्रो यो तष्टित गर्ने भन्छ यो प्रक्रियालाई चाहिँ जसको जुन एकाइ हो त्यो एकाइमा ल्याउने हो। यहाँ 60 भन्दा धेरै हुँदैन त्यसैले यो 60 बाट कटाउने, यो पनि 60 भन्दा हुँदैन, यो 30 भन्दा हुँदैन त्यसैले यो कटाउने हो। यही मानलाई हामीले यहाँ कटायौं जसलाई तष्टित भनिन्छ। जसमा चाहिँ 473 मा यो 442 भनेको यो 60 ले कटाउँदाखेरि 7 चोटी गयो, 7 छका 42 भयो र 420 भयो, शेष 53 रह्यो। यसैगरी यो 7 यहाँ जोडियो, यतापट्टि जोड्दै जाने यो 60 ले गर्यौं। यहाँ चाहिँ यो 60 को मान हो, यो र यो 60 को भने यो 30 को एकाइ हो। यसैले यहाँ 7 जोड्यौं, 7 दुना 14 भयो, 21 को 21 रहिहाल्यो। फेरि यसलाई 60 ले भाग गर्दाखेरि कति चोटी जान्छ भन्दाखेरि यहाँ कति चोटी गयो 35 चोटी 60 ले गएको छ। 35 चोटी जाँदाखेरि 2100 भयो र बाँकी रह्यो 14 रह्यो। यो 14 मान रह्यो भने अब यो 35 यो ओल्लो लाइनमा जोड्यौं। अब यो जोड्दाखेरि 5 3 8 भयो, 4 3 7 भयो, 78 भयो। अब 78 अब यो मान चाहिँ के हो यो अंशको मान हो। यहाँ हामीले चिन्ह पनि दिइरहेका छौं। त्यसैले गर्दा यसलाई चाहिँ 30 ले गर्नुपर्छ। यो तष्टित हो, 60 ले मात्र गर्ने हैन। अब यहाँ चाहिँ 30 ले यसलाई कटाउनु पर्यो। यसको एकाइ 30 को हो।
त्यो भएको कारणले गर्दाखेरि 30 दुना 60 भयो, 18 शेष रह्यो, यो 2 यतापट्टि गयो र अब यो 2 राशि भयो। यसरी यो 2 राशि 18 अंश 14 कला 53 विकला यसरी तष्टित गर्दाखेरि आएको मान चाहिँ यो मान भयो हाम्रो 1453 यो मान भयो। अब यो चाहिँ हामीले के गरौँ सूत्र अनुसार अब अर्गण उत्पन्न ग्रहमा घटाउनु पर्यो। यो चक्रले गुणन गरेको ध्रुवकाङ्क हो यो, यसलाई चाहिँ यो एकाइमा ल्याएको मात्र हो यो। अब हामी यस अनुसार के गर्छौं भन्दा अर्गण उत्पन्न ग्रहमा घटाउँछौं। हाम्रो अर्गण उत्पन्न सूर्य बुध शुक्र कति छ भन्दाखेरि यो अर्गण उत्पन्न सूर्य बुध शुक्र 10 15 48 छ। यसमा हाम्रो 2 18 14 53 2 18 14 53 यो सूत्रले के भन्छ घटाउनु भन्छ। यसैले यहाँ घटाउँदाखेरि के भयो अब यो 6 बाट 53 त घटेन, त्यसैले गर्दा यहाँ 60 जोडौं, 66 बाट 53 गर्दा 13 बाँकी रह्यो, यहाँ 47 भयो, 7 मा 4 गए 3 बाँकी रह्यो, 4 मा 1 गए 3 बाँकी रह्यो, 15 बाट 18 त घटेन, त्यसैले गर्दा यहाँ हामीले 30 लिन्छौं, 15 30 45 भयो, 45 बाट 8 15 मा 8 गए 7 बाँकी रह्यो, त्यसपछिबाट यहाँ 3 रह्यो, 3 मा 2 गए 3 मा 1 गए 2 बाँकी रह्यो, त्यसपछि यहाँ के भयो भन्दा यहाँ 9 भयो, 9 मा 2 गए 7 बाँकी रह्यो। यसरी हाम्रो कति आयो भन्दा यो अर्गण उत्पन्न ग्रह घटाएको यहाँसम्मको मान हाम्रो आयो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब छेपयुङ भन्छ, छेपक जोड्नु पर्यो। अब छेपयुङ भनेको छेपक हाम्रो गर्छ सूर्यको छेपकाङ्क अघि हामीले हेरिरहेको थियौं त्यही टेबलको मान हो र यो मान चाहिँ यो पठित छ 11 19 41 0 11 19 41 0 यो हामीले यहाँ जोड्यौं। यो जोड्दाखेरि कति हुन्छ 13 को 13 भइहाल्यो, 33 मा 41 जोड्दा 3 1 4 भएको, 4 3 7 भयो, 7 को 1 हातमा 1 यतापट्टि आउँछ। त्यसैले अब 7 यो 9 7 16 मा यता 1 आएकोले 17 भयो, 1 जोडियो 17 भयो। त्यसपछिबाट 2 1 3 यता 1 ले 4 भयो, यो 47 भयो अनि यो 18 भयो। यो कति छ 7 1 8 भयो, 1 को 1 भइहाल्यो। यसरी हामीले यो छेपक जोड्दाखेरि 18 47 14 13 आयो। यो छेपयुङ गर्दाखेरि अब हाम्रो मध्यम सूर्य बुध शुक्र यति आयो। तर अब यहाँ यति त आयो, तर यो राशि पनि 18 हुँदैन, 47 अंश पनि हुँदैन। त्यसकारणले गर्दा यो दुईटाको मान चाहिँ हामीले कटाइदिनु पर्छ। भन्नुको मतलब आफ्नो एकाइमा ल्याउनु पर्छ, तष्टित गर्नुपर्छ। अब यो 47 अंश भन्नुको मतलब त एक राशि 17 अंश हो, त्यसैले यो कटाइदिएको हो। यहाँ हामीले 17 47 लाई चाहिँ यहाँ कटाइदिएर 1 यता ल्यायौं। यो 47 किन भन्दा 30 अंश बराबर 1 राशि हुन्छ, त्यसैले राशिकोमा ल्यायौं भनेपछि 19 राशि 17 अंश भयो। अब यो 19 राशिलाई पनि हाम्रो 12 राशि बराबर 12 वटा मात्र राशि हुन्छन्, 12 ले कटाउनु पर्ने हुन्छ। त्यसैले गर्दा 19 मा 12 हामी यहाँ घटाइदिन्छौं। अब 12 घटाउँदाखेरि कति बाँकी रह्यो भन्दा यो 7 बाँकी रह्यो, 7 17 14 13 यो भयो। यो चाहिँ के भयो भन्दा मध्यम सूर्य बुध शुक्र भयो। यो कति भयो 7 राशि भन्नुको मतलब यो वृश्चिक राशिको 17 अंश 14 कला 13 विकला यो मान आयो। यो मध्यम सूर्य बुध अर्थात भनौं यो मध्यम सूर्यको मान भयो। अब यही मध्यम सूर्यलाई अब हामीले स्पष्ट गर्ने प्रक्रियाहरू छन्। भोज संस्कार गरेर, मन्द केन्द्र ल्याएर, चर संस्कार गरेर, देशान्तर आदि अन्य संस्कारहरू गरेर हामीले स्पष्ट सूर्य निकाल्छौं अगाडिका प्रक्रियामा। भने यो मध्यम सूर्य बुध शुक्र चाहिँ यहाँ नै सकिन्छ र अब यसका आधारबाट अब अगाडिका प्रक्रियाहरू हामी अर्को प्रस्तुतिमा प्रस्ताव प्रदान गर्नेछौं। आजको प्रस्तुति मैले यति नै राखेँ। तपाईलाई प्रस्तुति कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। यसैगरी प्राकशास्त्रीसँग सम्बन्धित ज्योतिषका अधिकांश भिडियोहरू तयार छन्। तपाईले ज्योतिषाचार्य च्यानलमा गएर प्लेलिस्टमा प्राकशास्त्री ज्योतिष भन्ने प्लेलिस्ट हेर्नु भयो भने त्यहाँ सबै हामीलाई चाहिने प्राकशास्त्री ज्योतिषसँग सम्बन्धित विषयवस्तु छन्। अन्य ज्योतिषका जिज्ञासुका लागि ज्योतिष ज्ञान भन्नेमा मुहूर्त चिन्तामणिमा पनि हेर्न सक्नुहुनेछ। यही निवेदन गर्दै आजको प्रस्तुतिबाट म नारायण प्रसाद निरोला बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योतिष